घरमा चाहिँ यस्तो सानो सानो ब्युटिफुल ब्युटिफुल घरहरू हुन्छ साथीहरू, तलब पनि बोरा बोरा पाइन्छ, बोरा बोरा कमाउन पाइन्छ। त्यस्तै साथीहरू किचकिच पनि बोरा बोरै आउँछ क्या, उता बोरा बोरा लोड गरेर आउँछ। कति सफा छ है, कति राम्रो गाउँ बाटै छ, यहाँ खेत छ, यहीँ च्यान राखेको छ, तर पनि हामीलाई डर लाग्दैन। वाह वाह, कति खेल्नु मन रहेछ है। ल म चाहिँ यो एप्पल बारीमा नि काम गर्छु। हेलो साथीहरू, के छ अनि है, होपी गाइस सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। सो साथीहरू, आज आइतबारको दिन छुट्टी, अनि पछाडि मौसम देखिहाल्नु भयो होला कस्तो बवाल छ आज, होइन, पानी परेर ठिक्क रहेको छ। अनि म चाहिँ बाहिर जाँदैछु, त्यहाँ बाटोमा पानी हालेर क्या साउले उता खेतमा पानी हालेको, यता छिरेर यस्तो यस्तो भिज्दै हिँड्ने यार, कहाँ हिँडेको। सो साथीहरू, म चाहिँ यसो हल्का बाहिर है वार्म अप भनौँ न, सान्से गरेर निस्केको। हुन त अहिले अब 12 बज्नु लागेछ। सो यो चाहिँ मैले होइन, त्यहाँ कान्छी छ नि त एउटा, कान्छीलाई मैले यो खाना लगिदिएको। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बितिरहेछ। यो चाहिँ हाम्रो साउको धानबारी है त साथीहरू, टक्कै यस्तो रोपेको छ, यतापट्टि पनि छ बाटो छ, अनि यता बाटो यताको र यताको चाहिँ हाम्रो साउको यो खेत हो क्या। साथीहरू आज चाहिँ यता घुम्यो है, यो चाहिँ तिल रोपेको हो क्या, यहाँ एउटा आजुमा हुनुहुन्छ, एकदमै मजाले दुःख गरेर हेर्नु, यस्तो व्यवस्थित तरिकाले रोप्छ क्या। यसरी नै खेती गर्न मलाई पनि यसरी नै नेपालमा गर्न मन लागिरहेको छ। सो चाँडै यहाँबाट यो देश छोडेर गएर सिप सिकेर नेपालमा गएर टक्कै यही तरिकाले होइन, केही रोप्नु पऱ्यो भने यस्तो प्लास्टिक हालेर अलिक बिचमा ड्याम बनाएर अलिक आधुनिक तरिकाले गर्नु पऱ्यो भन्ने सोचिरहेको छु साथीहरू। यसरी बाटोको छेउमा यसरी बोट बिरुवाहरू जोगाएर किन राखिरहेको छ त कोरियाहरूले थाहा छ। यो चाहिँ कस्तो हुन्छ भने, यो गर्मी धेरै हुन्छ नि त, अनि यो बोट बिरुवा भयो भने चाहिँ गर्मी अलिक कम्ती हुने कारणले गर्दाखेरि यसरी बोट बिरुवाहरू जोगाएर बाटोमा राख्छ, एकदम संरक्षण गर्छ। अनि यहाँ नजिकै एउटा माछा मार्ने ताल जस्तो छ होइन, त्यहाँ आउँछन् मान्छेहरू, फ्रेस हुन्छन् हो, त्यसको लागि पनि यो बोट बिरुवाहरू एकदम सेफ गरेर राख्छ क्या, काट्दैन। हो यस्तो चाहिँ गर्नुपर्छ क्या, नेपालमा पनि बाटो बनाउनुपर्छ भन्दैमा होइन, सबै फडानी गर्नुपर्छ भन्ने चाहिँ छैन क्या, काटेर फाल्नुपर्छ भन्ने चाहिँ छैन है यसरी बाटोमा। यो चाहिँ साथीहरू सुर्ती हो है, सुर्ती सुर्ती रोपेको रहेछ अलिकति यहाँ। यो गाइन सी गाइज, यो के हो त होइन, यो के रोपिरहेछ त यसरी, तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। यो चाहिँ खोर्सानी रोपेको है, खोर्सानी रोप्दा चाहिँ यो तरिकाले चाहिँ खोर्सानी रोपियो भने कसम बबाल फल्छ यार, बबाल। सो एजुकेन्सी होइन, यो तरिकाले सिस्टमेटिक आधुनिक तरिकाले रोप्ने हो खोर्सानी, यस्तो माथिबाट नि हेर्नु, यो तरिकाले खोर्सानी रोप्यो भने चाहिँ खोर्सानी बबाल फल्छ क्या, यत्रो यत्रो फलिरहेको छ त्यहाँ खोर्सानी, कति धेरै खोर्सानी फल्दैछ त होइन। हो यस्तो तरिकाले गर्नुपर्छ क्या खोर्सानी खेती, पछि यही सिस्टमले गर्नुपर्छ भनेर मैले सोचिरहेको छु। यो तरिकाले गऱ्यो भने मा कसम नेपाली बजार उँभो लाग्छ। आज चाहिँ त्यस्तो काम पाइनँ, अनि आफ्नै गाउँ डुलिरहेको छ क्या, यो चाहिँ आफै बसेको, यहाँ म चाहिँ बसेको 7 वर्ष भइसक्यो यो वरिपरि, अनि म चाहिँ यहाँ यसो अल्छी लाग्यो नि त रुममा बस्दा बस्दा, ह्याङ भयो, अनि यसो वरिपरि के गरेको छ त यहाँ वरिपरि होइन, गाउँमा कोरियाको गाउँ कस्तो रहेछ, कोरियाको गाउँमा के रोप्दो रहेछ, कसरी रोपेर खाँदो रहेछ, कसरी जीवनयापन गर्दो रहेछ भनेर वरिपरि डुलिरहेको छु म। लगभग म यहाँ बसेकै 7 वर्ष भयो, मेरै गाउँ जस्तो लाग्न थालेको छ क्या अहिले यो ठाउँ चाहिँ। हेर्नु न यता फर्सीहरू पनि यसरी बाटोमा छ, तिलहरू रोपेको छ त्यसरी, अनि एकदम मजाले यसरी रोप्छ क्या साथीहरू, के भन्नु, एकदम जम्मैले होइन, यो प्लास्टिक चाहिँ युज गरेकै हुन्छ क्या, यो झारहरू उम्रिँदैन रहेछ, प्लास्टिकहरू युज गरेपछि अनावश्यक झारहरू उम्रिँदैन, अनि बिरुवाले जति पाउने मलहरू छ नि त्यति मात्र पाउँदो रहेछ क्या, त्यति सबै मलहरू चाहिँ बिरुवाले खाने भयो नि त, त्यही भएर यहाँ फल्नु पनि बब्बाल फल्छ होइन, अनि एकदम राम्रो हुन्छ क्या बिरुवाहरू। सो हेर्नु त कस्तो राम्रो तरिकाले रोपेछ। अनि साथीहरू आज चाहिँ आफ्नै गाउँ डुलिरहेको छु है त, धेरै समयपछि, अरू बेला अब पाइँदैन, आज फेरि मौसम पनि यसो हिँड्न लायकको छ नि त, फेरि अरू बेला यस्तो घाम हुन्छ, घाममा हिँड्न सकिँदैन, अनि आज चाहिँ चिल छ मौसम। सो त्यही हो साथीहरू,
अनि फेरि यहाँ हरेक बारीभित्र बाटो हुन्छ क्या, बाटो अनिवार्य चाहिन्छ क्या विकासको लागि, बाटो चाहिन्छ तर बाटो बनाउनु पर्छ भन्दैमा बोट बिरुवाहरू काटिहाल्नुपर्छ भन्ने चाहिँ छैन फेरि। यहाँ चाहिँ बिदाको बेला चट्टै यहाँ आउने होइन, यहाँनिर बल्छी मार्ने माछा मार्ने यहाँ टक्कै, अनि यता रेस्ट गर्ने हो है। यस्तो छ यहाँ चाहिँ माछाहरू पाइन्छ, ठुल्ठुलो माछाहरू पाइन्छ। अनि हामी पनि बल्छी चाहिँ हान्दैनौँ, हामी चाहिँ त्यो के भयो त्यो हुन्छ नि जाल, जाल फ्याँकेर मारेर कोही कोही बेला खान्छौँ होइन। तर मलाई चाहिँ माछा बनाउनु आउँदैन र खासै खाँदैन, तर यहाँ ठुल्ठुलो पाउँछ, साथीले चाहिँ माछा मार्न आउँछ, मलाई चाहिँ जाल पनि फ्याँक्नु आउँदैन। यहाँ माछाहरू बब्बाल पाइन्छ, अनि प्रायः मान्छेहरू आउँछ। आज चाहिँ अब आज आइतबार आउनुपर्ने, तर आज यो मौसमले गर्दा पनि नआएको हुनसक्छ। है कोरियाको गाउँ यस्तै हो, यो चाहिँ गाउँको घरहरू, यो चाहिँ अलिकति राम्रो छ, राम्रो घरहरू बनाएर बसिराख्नु भएको छ। योभन्दा पनि अझै सानो सानो घर बनाएर बस्ने पनि हुन्छ। अनि सहर चाहिँ उता छ है, पर छ सहर चाहिँ, यो चाहिँ गाउँ हो, यो चाहिँ थक्सान हो क्या, थक्सानको नि सनोक गाउँ हो। यस्तो हुन्छ है गाउँघर, यता खेतीबाली लगाइरहेछ, यता खोर्सानीहरू हालिरहेछ प्रायः अहिले, अब मकै यु क्यान सी मकै है। अनि गाउँघर अझ गाउँघर डुल्दैछु, आफ्नै आफ्नै जस्तो लाग्छ, कति धेरै खोर्सानी हालेको यहाँ त बाफ्रे। हाम्रो चाहिँ यहाँ बसे पनि बजार जान होइन, बस चढ्न बजार जान कतै जानु पऱ्यो भने एकदम सजिलो छ क्या, हिँडेरै तपाईँ जानुभयो भने 10 मिनटमा पुग्नुहुन्छ। अनि हामीलाई हाम्रो त बाइक छ, हामी त 5 मिनट 10 मिनटमै पुगिन्छ होइन, एकदम सजिलो छ क्या माठोहरू जान। अनि कसै कसैको चाहिँ कस्तो हुन्छ भने माठो जान नै 45 मिनट आधी घन्टा 1 घन्टा लाग्छ क्या जानै, टाढो टाढो हुन्छ। अनि जस यहाँ हामीलाई अलिकति सुविधै छ होइन, मार्केटहरू जानको लागि चाहिँ बजार सजार जान, मार्केट जान यहीँ पल्लोपट्टि त हो बजारहरू मार्केटहरू। हामी चाहिँ ठ्याक्कै सेन्टरमा बसेको छौँ क्या, हामीलाई यहाँदेखि सोल पुग्न पनि 1.5 घन्टा लाग्छ, सोन पुग्न 1 घन्टा 15 मिनट हामी पुगिहाल्छौँ। हामी बिचमा बसेको रहेछौँ क्या, उता थेजनहरू त्यही 1 घन्टा 1.5 घन्टामा हामी चाहिँ यहाँदेखि यताउता चारैतिर पुग्छौँ क्या। हाम्रो बसाइ चाहिँ बिचमा छ क्या यो कोरियाको, त्यही भएर एकदम राम्रो हो बसाइ चाहिँ, यहाँ एकदम राम्रो छ। तर हामी यहाँ बसेको 7 वर्ष भयो, कमाइ चाहिँ अलिक भएन, विगत त कमाइ भएको थियो, यो वर्ष कमेडिट गएर आइकन चाहिँ कामहरू घटेको कारणले यस्तो भयो। सो म चाहिँ साथीहरू यहाँ आइसकेको छु, अनि यहाँ एउटा हाम्रो साथी छ डक, म आउने बित्तिकै यहाँ हेर्नु लाग्दै सिट सिट ओके, यस्तो खुसी हुन्छ। सो मैले यसलाई चाहिँ यहाँ खाना ल्याइरहेको छु, यसकै लागि पनि आएको, म हिँडेर यत्रो यहाँ 10 मिनट 15 मिनट जति हिँडेर आएको आज। सो यसलाई नै खाना दिन आएको, अब मैले चाहिँ पालेको होइन, यो साउले लिएर बाँधेको हो, अनि खानासाना अब खासै दिँदैन, भ्याउँदैन, कता कता गएको हुन्छ। अनि मै पनि हेर्छु यसलाई, सिट सिट कान्छी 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 सिट सिट कान्छी सिट। सो अब यसलाई खानासाना बनाएर दिन्छु, अनि म यहाँदेखि लाग्छु। सो यता चाहिँ हाम्रो साउले कुखुरा पनि पाल्नु भएको छ, अनि यो चाहिँ हाम्रो साउले लिएर आएको, अब खाना बनाइदिन्छु है, म खाना बनाइदिन्छु अनि दिन्छु यसलाई। ल साथीहरू, मैले चाहिँ सेक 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 यसलाई खाना ल्याइदिएछु, यो खाना बनाएर दिनु भयो है, जुसहरू ल्याइदिएछु कि चाहिँ यसलाई यसरी हालिदिनुहोस्, खान सक्दैन। त्यो साथीहरू, मैले यसलाई खाना चाहिँ बनाइदिइसकेको छु, अब यो खाना लगाएर दिन्छु, एकदम भोगाए जस्तो छ क्या, उफ्रिँदैछ। ल छिट छिट छिट, कति मजाले खाँदो रहेछ, लाग्दैस खाएन, यता आउँछ खाने छोडेर, खायो खायो। ल है म यहाँ बसेँ भने यता आएछ, कान्छी कान्छी मग छिट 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 हो, त्यो त्यो गयो भने खाँदैन होइन, अनि यता आइहाल्छ। हेर्को के गरेको कान्छी, के गरेको सिट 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 ओके सिट सिट ल पुच्छर होला है, कता पसेको कता पसेको, आइज आइज कम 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 कान्छी आइज
लु त्यहाँबाट बल्ल यो यता आएको आइज यता यता आइज कान्छी खाम खाम यसलाई कसैले डुलाउँदैन नि त बाहिर अनि ल है यता आइज यता यता के सुँगेको के पाउँछ यसले पुरा सुँगिरहेको छ त पुरा यो सिकार गर्ने कुकुर हो क्या कोरियाको है यता यता खोइ वाह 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 कान्छी यता यता आइज कान्छी यता आइज कम कम ओके ओके यस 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 ओके जम्प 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 कम अन कम अन कम अन कम अन ओके कम अन कीप इट अप कीप इट अप कीप इट अप गो गो आइज आइज कम कम शिट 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 कम कम वाह वाह शिट शिट ओके कान्छी कम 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 हियर कम कम आइज यता गुड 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 यसलाई आज चाहिँ खेलाइदिएको कति खेल्नु मन रहेछ यसलाई बाँधेर बाँधेर ल ओके ओके के गरेको के गरेको ओके कान्छी वा वा कम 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 इट इट ल आज हे ए तेरो नग्लेवाला कोतारो बाई बाई फोरै फोर बनाएको नुहाउनुपर्छ ल ल त्यस्तै हो साथी मैले त्यहाँ कान्छीलाई खानासाना दिएर पनि आएँ एकछिन खेलाएँ है त्यसलाई खेल्नु मन छ नि त त्यो बाँधेर राखिरहेको छ अनि अब छोड्नु मिलेन साउले बाँधेर राखेको खानासाना दिएँ अनि आएँ मजाले खाएन त्यो ब्रेड र उयो दिएको थिएँ दुध र ब्रेड चाहिँ एकदम मजाले खान्छ अनि ब्रेड मात्रै थियो दुध चाहिँ थिएन त्यो जुससँग खान्छ कि भनेको त्यति मजाले खाएन यसो साथीहरू अब चाहिँ म फर्किँदैछु है त गाउँघरमा चाहिँ यस्तो सानो सानो ब्युटिफुल ब्युटिफुल घरहरू हुन्छ साथीहरू कोरियाको है देख्न सक्नुहुन्छ एकजना दुईजना बस्नुहुन्छ है एकदम राम्रो चिटिक्क स्याहारेर बस्नुहुन्छ ब्युटिफुल अगाडि सफा गार्डनहरू बनाएर यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू गाउँदेखि एक किलोमिटर यता पर गयो भने चाहिँ यो खिजी माउ लाउँछ होइन खिजी गाउँ आउँछ त्यहीँ परतिरको गाउँ हो त्यहाँ परतिरको अनि हाम्रो गाउँ चाहिँ यस्तै छ साथीहरू कति सफा छ है कति राम्रो गाउँ छ त्यो सहरभन्दा यो गाउँ कति राम्रो छ साथीहरू देख्न सक्नुहुन्छ है त्यो सहरभन्दा यो गाउँ कति राम्रो छ ए साथीहरू यहाँ त यसरी बाटोमै चियानहरू हुन्छ होइन यसरी चियानहरू बाटोमै राखेको हुन्छ तर पनि हामीलाई डर लाग्दैन ओके चियानहरू बाटोमै भए पनि डर लाग्दैन हामीलाई यस्तो हुन्छ कोरियामा त यहीँ बाटै छ यहाँ खेत छ यहीँ चियान राखेको छ तर पनि हामीलाई डर लाग्दैन तर पनि हामीलाई डर लाग्दैन यस्तै हो साथीहरू कोरियामा आफ्नो जमिन किनेर अथवा आफ्नो जमिनमा होइन चियानहरू बनाएर राख्छ राखे तापनि त्यो चियान भए तापनि त्यो यो छ नि यो जमिनको भाउ घट्दैन क्या सो उयो यहाँ चाहिँ आफ्नो आफ्नो जमिनमा त्यसरी गाड्दो रहेछ मान्छेहरू आफ्नो आफन्तहरू आफ्नो हजुरको आमा बुवा कोही बित्नु भयो भने चाहिँ होइन अनि आफूले जमिन किनेर आफैले आफूले जमिन किन्नु पऱ्यो जमिन नहुनेले कि त आफ्नो जमिन छ भने त्यही जमिनमा यसरी बनाउँदो रहेछ है चियान चाहिँ अनि फेरि एकदम स्याहार सुसार गर्छ क्या यहाँ चाहिँ प्रत्येक वर्ष दिनै आएर सफा गर्ने त्यसलाई पूजा गर्ने फुलहरू चढाइदिने त्यस्तो कामहरू पनि गर्दो रहेछ है हामीले देखेको हेरेको भन्दा चाहिँ साथीहरू कोरिया बिल्कुलै फरक छ यहाँको बसोबास गर्ने मानिसहरूदेखि लिएर यहाँको काम यहाँको तलब यहाँको हरेक चिजहरू बिल्कुलै फरक छ सबै मान्छे एउटै हुन्छ भन्ने छैन देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले यस्तो हुन्छ कोरियामा सबै कोरियामा धनी हुन्छ भन्ने छैन यसरी कृषि गरेरै आफ्नो जीविकोपार्जन गर्ने हरू पनि हुनुहुन्छ तर फेसिलिटीको हिसाबले चाहिँ एकदमै सुविधा हुन्छ है कोरियामा यो सुन्दर कोरियाको गाउँ आज मैले घुमेँ र तपाईँहरूलाई पनि देखाएँ अनि सुन्दर गाउँ अर्ग्यानिक कृषि यसरी कृषिहरू गरेर खान्छ
तलब पनि बोरा बोरा पाइन्छ, बोरा बोरा कमाउन पाइन्छ, पैसा पनि बोरा बोरा देख्न पाइन्छ, कमाउन पाइन्छ, बोरा बोरा सेलेरी थाप्न पाइन्छ, तलब थाप्न पाइन्छ। त्यस्तै साथीहरू किचकिच पनि बोरा बोरै आउँछ क्या, उताबाट बोरा बोरा लोड गरेर आउँछ। अनि त्यो किचकिच चाहिँ यति बोरा भरेर आउँछ कि चुली चुली क्या यहाँ घाँटीमा आएर निस्किन सक्छ होइन, बमिट आउँला जस्तो गर्छ। समझ्रौ न है, त्यति धेरै हुन्छ क्या, जति धेरै पैसा उति धेरै किचकिच पनि सहनुपर्छ। त्यस्तो देशलाई चाहिँ हामी भन्छौँ कोरिया। ल साथीहरू, म बस्ने सुत्ने खाने चाहिँ उतै हो है, ठ्याक्कै उ त्यो हाउसभित्र कन्टेनर छ हो त्यहीँ हो। त्यसको ड्रोन सट पनि हेर्नु न, थाहा भइहाल्छ यस्तो ठाउँमा बसिन्छ है त साथीहरू। सो त्यस्तै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने त्यही हो साथीहरू। सो ल त है, आज यति नै ब्लग बनाऊ, यस्तै हो गाउँठाउँ डुल्यो घुम्यो, आजको ब्लग चाहिँ यति नै।